बाढ़ी पहिरोले अरनीको राजमार्गका एक दर्जन भन्दा बढी स्थानमा आवागमन अवरुद्ध भएपछि 12 बिसेदेखि तातोपानी क्षेत्रका करिब 30,000 मानिसको दैनिकी कष्टकर बनेको छ। जिल्लाका करिब 24 बस्तीहरू पहिरो जाने अवस्थामा भएको भन्दै स्थानीयले बस्ती छाड्न थालेपछि उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने थप समस्या देखिएको छ। बाढी पहिरोले खुर्सानीबारी, खागदल, जम्बु, झ्याले, डाकलाङ, लार्चादेखि तातोपानी र कोदारीसम्मको सडक अवरुद्ध हुँदा यस क्षेत्रको दैनिकी कष्टकर बनेको छ। 30 किलोमिटर दूरीमा 13 भन्दा बढी स्थानमा सडक ध्वस्त भई आवागमन ठप्प भएकाले स्थानीयलाई नियमित तथा आकस्मिक औषधोपचार तथा राहत र खाद्यान्न ढुवानी जस्ता अत्यावश्यक सेवाका लागि कठिनाई भएको हो। जिल्लाका 12 विषय र मेलम्ची नगरपालिका, जुगल, भटेकोसी र 5 पोखरी गाउँपालिकाको 24 बढी विभिन्न बस्तीहरू पहिराले बगाउने, जमिन भासिने तथा भलबाढी पसेर घर बस्तीहरू नै क्षति हुन सक्ने अवस्था भएको भन्दै स्थानीय गुनासो आएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। यहाँका काभ्रे, कसेरी, खोरङ, सोताङ, बुगाम, भन्ज्याङ, लिदी, नाम्फा, दिपु, लिस्ती र कोदारी लगायत क्षेत्रका बासिन्दाहरू पहिरोको उच्च जोखिममा रहेको बताइएको छ। यसैबीच करिब 26 जना हताहती हुने गरी भएको 12 विषयको जम्बु र भटेकोसीको बुलकुटे घटनाका पीडितहरूलाई नगद तथा खाद्यान्न र आवश्यक सामग्रीहरू प्रारम्भिक राहत उपलब्ध गराइएको छ। 4 स्थानमा पक्की पुल नै बगाएको अरनीको राजमार्गमा वैकल्पिक सडकबाट एम्बुलेन्स र साना तथा राहत सामग्री ढुवानी गर्न सकिने सडकका लागि प्रयास भइरहेको सडक विभागले जनाएको छ। विभागले शनिबार अपराह जुरे पहिरोमा भएको सडक अवरोध सुचारू गरेको छ। तातोपानीसम्मको सडक सहज बन्न कम्तीमा 1.5-2 महिना लाग्न सक्ने प्राविधिकहरूको आकलन छ। अहिले 4 बजे ट्र्याक खुलिसकेको छ। अब यो हुन अगाडि चाहिँ हामीले एक्सेस भएको छ, अब थप हामी हेरेर तपाईँलाई जानकारी गराउँछ। सवारीको सडक र पैदलको घोरेटो घोरेटो बाटो नै नरहेपछि अब हेलिकप्टर बिना यहाँका जनतालाई राहत र उद्धारको सेवा दिन सक्ने अवस्था नभएको भोटेकोसी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले बताउनुभयो। नेत्र पौडेल, नेपाल टेलिभिजन, सिन्धुपाल्चोक।